हामीले एक्साइज ड्युटीको पार्ट 1 लगभग आधीभन्दा बढी सकाइसकेका छौँ। अब पार्ट 2 मा हामी बाँकी रहेका एक्टसँग रिलेटेड व्हिच आर इम्पोर्टेन्ट फर एक्जाम त्यसलाई फोकस गर्दै वी आर गोइङ टु स्टार्ट दिस भिडियो। हामी सेक्सन 10 को घमा आइपुगेका छौँ, जसको नाम छ एक्साइज अफिसर मे एसेस एक्साइज ड्युटी। यो भनेको भ्याटहरुकोमा पनि हामीले यो कुराहरू पढेका छौँ, के रहेछ त भन्ने कुरा हेरौँ। Under any of the following situations, excise officer may assess excise duty if excise return is not submitted in time. कहाँ पढे जस्तो लाग्यो, यो भ्याटको सायद 20 मा छ कि 18 मा छ यो कुरा सेक्सन है। एक्साइज रिटर्न टाइममा बुझाइएन भने, इन्कम्प्लिट अर इरनियस रिपोर्ट बुझाइयो भने, फल्स रिटर्न बुझाइयो भने हो, अनि if there is a reasonable ground to believe that excise duty has been understated or shown incorrectly, excise duty कम देखाइएको छ वा इन्करेक्ट देखाइएको छ वा त्यस्तो कुनै रिजनेबल ग्राउन्ड छ हामीलाई थाहा त्यहाँ प्रुफ भेट्टाइयो अन्डर इन्भोइसिङ गरेर बेचिएको छ भन्ने कुरा। अब यी दुईटा कुरा चाहिँ यसमा बढी छन्। इनपुट आउटपुट रेसियो चाहिँ तोकिएको हुन्छ, हो त्यो तोकिएको अनुसार छ कि छैन, पुगेन भने पनि एसेस गर्न सक्छ। इफ इनपुट आउटपुट रेसियो अफ प्रोडक्सन अफ एनी गुड अर सर्भिस सब्जेक्ट टु एक्साइज ड्युटी अन्डर दिस एक्ट इज स्पेसिफाइड एन्ड सच इनपुट आउटपुट रेसियो इज नट मेट, तोकिएको छ तर त्यो रेसियो मिट भएन भने। अर्को एउटा छ यो नयाँ कुरा, इफ डिफरेन्स अफ अल्कोहल क्वान्टिटी यु इस्युड लिकर एन्ड इन वेस्टेज म्याटेरियल इज मोर देन 1%, अल्कोहल क्वान्टिटी लिकर र वेस्टेज चाहिँ वेस्टेज 1% भन्दा बढी छ भने अब एक्साइज अफिसरले एसेस गर्न पाउने भयो। इफ एक्साइज ड्युटी इज इभेडेड अनि रजिस्टर नभइकन लाइसेन्स नलिकन यस्तो काम गर्छ भने, यस्तो भयो भने के गर्न पाइयो त भन्दा, while assessing excise duty, excise officer shall provide 15 days time to concerned person to submit proof in own favor। र यो भनेको अपर्च्युनिटी टु डिफेन्ड दिने भयो। यो कुरा पनि भ्याटमा नै भएको छ, त्यसैले म सरर भन्छु। The Director General may give an order to make assessment if any error is found upon monitoring. For the purpose of assessment of excise duty or examination of excise return submitted, the excise officer shall have the following rights: to inspect concerned good, place, document, account and record related to excise duty liability। एक्साइज ड्युटी लायबिलिटीसँग रिलेटेड ठाउँ, डकुमेन्ट, प्लेस, एकाउन्ट, रेकर्डहरू हेर्न पाउँछ एक्साइज अफिसरले। to search the place of transaction or other place if there is ground for suspecting to have evidence of offense or to seal such place। यो अफेन्स गरेको छ तर यसको प्रुफ चाहिँ यो ठाउँमा लुकाएको छ भन्ने लाग्छ भने त्यो ठाउँ सर्च गर्न पाउँछ, सिल गर्न पाउँछ। to demand the information from the person who prepares document, record, account while discharging his duty or who makes the entry on those documents। जसले त्यो डकुमेन्ट, रेकर्ड, एकाउन्ट बनाएको हुन्छ उसँग इन्फर्मेसन माग्नु पर्यो। to take possession of any document, books and record that are in place of transaction or in related place or to transfer them in other place। अब यो डकुमेन्ट, बुक, रेकर्ड प्लेस अफ ट्रान्जेक्सनमा छ वा अरू प्लेसमा छ, जहाँ छ त्यहाँबाट पोजिसनमा लिन पाउने भयो। टु क्यारी आउट अडिट अफ एक्साइज ड्युटी इन द प्लेस अफ ट्रान्जेक्सन अर अफिस अर एनी अदर प्लेस एप्रोप्रिएट। अब एक्साइज ड्युटी अडिट गर्ने भयो। टु डिमान्ड एनी इन्फर्मेसन इन रिलेटेड टु ट्रान्जेक्सन अफ एक्साइजेबल गुड एन्ड सर्भिस फ्रम ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अर एनी पर्सन, कुनै पर्सनसँग, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनसँग उसको रेकर्ड, इन्फर्मेसनहरू माग्ने भयो। अब यहाँ एउटा कुरा भनिएको छ, यदि अघि हामीले स्ट्यान्डर्ड तोकिएको छ भनेका थियौँ, यहाँ तोकिएको स्ट्यान्डर्ड मिट भएन भने के हुन्छ त भन्दा, त्यो वेस्टेजले कुन चाहिँ हाइएस्ट क्वालिटीको सामान कति बन्थ्यो हो, त्यही हाइएस्ट क्वालिटीको सामान बन्यो मानेर हाइएस्ट रेट लगाएर फाइन क्यालकुलेट गरिन्छ।
If it appears that production is less than the recovery level specified, the production of highest quality liquor to be produced by such industry shall be deemed to have been made from such different quantity of ethanol, spirit or ENA. अब यो यहाँ दिएको छ मिनिमम पावर मिनिमम रिकभरी, यो याद गरेर सकिँदैन। मेरो मेन फोकस एक्जाम बेसिस हो, त्यसैले यतातिर गइँदैन। The producer, if finds the recovery is lower than the prescribed above, it should collect the reason for the short recovery and evidence to justify it and should submit application to IRD for waiver of the short recovery. अब प्रोड्युसरले थाहा पायो कम उठाएर रहेछ भनेर, किन कम प्रोडक्सन भयो त भनेर उसले रिजन हेर्नु पर्यो। त्यो रिजन हेरेपछि आइआरडीलाई एप्लिकेसन दिनु पर्यो, हे हेर्नु न कम भएछ, मलाई वेभ गरिदिनु न, छोडिदिनु न एक्साइज ड्युटी भनेर दिनको लागि। If the waiver is not granted, it shall be assumed that the producer has produced the highest quality of the liquor from the material. The quantity so deemed to be produced shall be calculated as follows. अब वेब दिएन, छुट दिएन भने हाइएस्ट क्वालिटी अफ लिकर बन्यो त्यो म्याटेरियलबाट भनेर ट्याक्स लगाइन्छ। अब कति हो त भन्दा क्वान्टिटी हाइएस्टमा कति लाग्छ भन्दा स्ट्यान्डर्ड माइनस एक्चुअल, हुनपर्ने माइनस भएको, यो भनेको सर्टफल हो। यसले चाहिँ हाइएस्ट क्वालिटीको सामान बन्यो भन्ने मानेर हाइएस्ट रेट जुनमा लाग्छ। मानौँ एउटाबाट बियर नि बन्छ, यो बियर बन्छ, 4वटा बियर बन्ने रहेछ, यो बियरलाई 100 रुपियाँ पर बोतल लाग्छ, यो यतिलाई 300 लाग्छ, यतिलाई 400 लाग्छ, यतिलाई 1000 रुपियाँ लाग्दो रहेछ एक्साइज ड्युटी भने। अब यसले यो भन्यो 1000 रुपियाँवाला बन्यो भनेर हामीले 1000 इन्टु डिफ्रेन्स क्वान्टिटी लगाउँछौँ। अब यो रिकभरी अफ ड्युटी एक्साइज, ड्यु एक्साइज ड्युटी 10 यो पनि भ्याटको जस्तै हो, डिट्टु नै त्यही नै हो है। अब कम छ भने कहाँबाट उठाउने त, पहिला सुरु हामीले हेर्छौँ एक्साइज अफिसरले नै तिर्न बाँकी छ कि, सबैभन्दा पहिला त्यही हेर्ने भयो। आफैले तिर्न बाँकी छ भने आफूबाट तिराउने भयो। अर्को गभर्मेन्ट अफ नेपाल, लोकल बडिज, कर्पोरेट बडिज ओन्ड बाई गभर्मेन्ट अफ नेपालहरूले तिर्न बाँकी छ कि त्यो हेर्ने, त्यहाँ छ भने त्यहाँबाट लिने भयो। By causing to deduct from interest held by the person in bank, finance or other institution, यस्ता इन्स्टिट्युसनहरूमा उसले पैसा राखेको छ भने अब यस्तोबाट पनि हे उसलाई नदे मलाई दे भनेर भन्न सक्छ। इम्पोर्ट एक्सपोर्ट र अदर ट्रान्जेक्सनहरू विथ होल्ड गरिदिन सक्छ। मुभेबल इम्मुभेबल प्रपर्टी सिज गरिदिन सक्छ। यो सिज गरेको एसेटहरूलाई अक्सन गरेर बेच्न सक्छ र पैसा उठाउन सक्छ। अब यहाँ चाहिँ फिक्स्ड एसेटको कुरा भयो, यहाँ चाहिँ स्टकलाई पनि अक्सनबाट बेच्न सक्छ भनौँ। यो डिले फी चाहिँ थाहा पाउनु पर्दछ, सजिलो छ। अब मानौँ हामीले अघि पढेका थियौँ महिना सकिएको 25 दिनभित्र बुझाउनु पर्छ एक्साइज ड्युटी भनेर, तर बुझाएन भने कति लाग्छ त भन्दा 0.05% पर डे अन द ड्यु एमाउन्ट। जहिलेसम्म तिर्दैन तहिलेसम्म 0.05% पर डे अन ड्यु एमाउन्ट लाग्ने भयो। In case any person doesn't deposit excise duty which is required to be deposited by the reason of assessment of excise duty or any other reason under this act, late fee at 0.05% per day on due and payable excise duty amount shall be charged. अब यहाँ रिवार्ड हेरौँ। रिवार्ड सेक्सन 14 थाहा पाइराख्ने सजिलो छ। रिवार्ड, यदि कसैले एक्साइज ड्युटी छलिरहेको छ वा छल्न गइरहेको छ भन्ने कसैलाई थाहा भयो र उसले इन्फर्म गरिदिन्छ र समात्यो भने कति रिवार्ड दिने त? 10% रिवार्ड दिने। 10% अफ एमाउन्ट इन कन्ट्रोभर्सी टु द इन्फर्मर, इन्फर्मरलाई 10% दिने। यदि इन्फर्मरले गुड पनि सिज गरेर एक्साइज अफिसमा ल्याएर दिन्छ भने उसलाई 20, इन्फर्मेसन मात्र दिन्छ 10, सामान पनि सिज गर्छ र यहाँ ल्याएर दिन्छ भने 20%, सामान मात्र सिज गर्दैन उसले त मान्छेलाई पनि समातेर ल्याएर हामीलाई दिन्छ विथ प्रुफ भने सबै काम अरूले गरिदियो भने उसलाई चाहिँ 30% दिने। प्रोभाइडेड ड्याट, अब एकजना भन्दा बढी इन्फर्मेन्ट छ भने तिनीहरूलाई प्रपोर्सनेटली बाँडिदिनु पर्दछ।
इफ एनी इम्प्लोइ अर पुलिस अपन ह्याभिङ अ क्लु एरेस्ट अ पर्सन अलङ विथ सिज्ड गुड्स, तिनीहरूलाई चाहिँ 25% अफ एमाउन्ट इन कन्ट्रोभर्सी दिने। यो चाहिँ हामीले पनि देखिरहेका हुन्छौँ। इम्प्लोइले वा पुलिसले त्यस्तो मान्छेलाई समात्यो, सामानसहित समात्यो भने त्यस्तो मान्छेलाई 25% अफ एमाउन्ट अफ कन्ट्रोभर्सी दिइन्छ। यो नेपालमा लगभग देखिरहेको सुनिरहेको केस हुन्छ। तर इफ ओन्ली गुड आर सिज, यहाँ त एरेस्ट अ पर्सन भयो भने 25, तर पर्सनलाई एरेस्ट गर्दैन, सिज मात्रै भयो भने 25% अफ द भ्यालु अर त्यो चाहिँ 15,000 बढी हुनु हुँदैन भन्छ। भनेपछि यो त इम्प्लोइहरूलाई गाह्रो छ। इम्प्लोइहरूलाई त मान्छे नसमात्यो भने 15,000 मात्र पाउने भए। त्यही भएर नेपालमा के गर्छन् भने अब म पुलिस भएँ, म पुलिसको हाकिम भएँ भने अब मेरो बुढीलाई, मेरो बाबुआमालाई यो इन्फर्मेन्ट बनाएर मैले यहाँ 10, 20, 30 खाने भएँ। नेपालमा चाहिँ यो चलिरहन्छ। अब पेनाल्टी चाहिँ म याद गर्न भन्दिनँ। पेनाल्टी चाहिँ एउटा कि दुईवटा याद गर्नुपर्ने छ, त्यो मात्रै याद गरौँ। यहाँ छ एउटा, जसले हेल्प गर्छ उसलाई 50%। द युटेन्सिल्स युज डाइरेक्टली अर इन्डाइरेक्टली विथ द अफेन्स, टुल्स, मेसिन्स, इक्विपमेन्ट एन्ड मोटर भेहिकल युज टु म्यानुफ्याक्चर अर मेक अ प्रोडक्ट अर सर्भिस स्याल अल्सो बी सिज्ड। कुनै युटेन्सिलहरू डाइरेक्टली इन्डाइरेक्टली युज भएको छ, त्यो अफेन्ससँग रिलेटेड मेसिन इक्विपमेन्टहरू छ भने त्यस्तोलाई सिज गर्नुपर्दछ। अब एक्जाममा आउने क्वेसन यहाँ छ, तर इन केस वेयर द पर्सन हु कमिट सच अफेन्स युजेज अ मोटर भेहिकल अन हायर, आफ्नो होइन साउको चलाउँछ है, एन्ड युजेज इट इन सच एक्ट विथआउट पर्मिसन अफ द ओनर अफ द भेहिकल, ओनरको पर्मिसन नै छैन। अब छ भने पनि पर्मिसन छ भन्न भएन, किनभने भेहिकल सिज हुन्छ। सच भेहिकल स्याल बी सिज्ड। अब पर्मिसन ओनरको छैन, हायरमा लिएर ड्राइभरले चलाइरहेको छ, ओनरको पर्मिसन नलिकन यस्तो एक्ट गर्न युज गर्यो भने त्यस्तो भेहिकल सिज हुँदैन। बट द ओनर अफ द भेहिकल स्याल बी पनिस्ड विथ a fine of 25,000 rupees and the driver shall be punished with imprisonment of for a term not exceeding 3 months or with a fine up to 15,000 or both। यो चाहिँ नेचर अफ अफेन्स हेरेर गाडी साउलाई 25,000, ड्राइभरलाई 3 महिना जेल अर 15,000 अर बोथ तिराउन सकिन्छ। तर त्यो भेहिकल हायरमै छ, भाडामै चलाइरहेको छ, तर साउ आफैले चलाएको छ, ड्राइभरले होइन कि ड्राइभर इज इक्वल टु साउ छ भने अब त्यस्तो भेहिकल सिज हुने भयो। यहाँ चाहिँ अब घाटा लाग्ने भयो साउलाई है। अब एक्साइजको यहाँ हेरौँ, लगभग सबैमा 100%, 100%, 100%, 100% छ। यो म अहिले भन्छु रिफिक्स द प्राइस। अब अघि हामीले हेरेका थियौँ एक्साइज अफिसरले प्राइस रिफिक्स गर्न पाउँछ, त्यो बेलामा 100% कम उठ्यो कि 100% यहाँ लगाइहाल्यो। एक्साइज ड्युटी अलिकति कम उठ्यो कि 100% फाइन लगाइहाल्यो। एक्साइज रिटर्न बुझाएन भने 0.05% पर डे अर 1,000 पर एनम, यो भ्याटसँग मिल्छ। अप टु डेट बुक राख्दैन 10,000। रेस्ट्रिक्सन टु रिभ्यू द बुक, हेर्न आएको हेर्न दिँदैन भने 5,000 एभ्री टाइम हो। अब सर्टिफाई नगरिकन पर्चेज, प्रोडक्सन, इस्युएन्स, सेल्स बुक राख्छ भने 5,000सम्म। 6 वर्षसम्म बुक राख्दैन भने 10,000। बुक अफ एकाउन्टसँग रिलेटेड 10,000 छ है, त्यो हेर्नु पर्यो। अनि डिफ्रेन्स अघि मैले भनेको थिएँ, 1 रुपियाँ कहीँबाट कम भयो भने 100%, डिफ्रेन्स 1% भन्दा बढी भयो भनेपछि एक्साइज ड्युटी कम आयो 100% फाइन। इनपुट आउटपुट रेसियो मिलेन भनेपछि एक्साइज ड्युटी कम आयो 100% फाइन। सेल्फ रिमभल सिस्टमबाट गर्दाखेरि कम उठ्या रहेछ, कम उठ्या छ 100% फाइन। इनपुट ट्याक्स क्रेडिट वाज मिस्टेकनली टेकन, किन मिस्टेकनली टेकन भनेपछि 100% लगाइहाल्यो। अब यहाँ केही भयो कि 100% लगाइहाल्ने, याद गरेर सक्ने कुरा होइन। त्यसैले अब हामी अपिलमा जाउँ। अपिल, एन अपिल मे बी मेड टु द डाइरेक्टर जेनरल अगेन्स्ट एनी डिसिजन मेड बाई द एक्साइज ड्युटी अफिसर पर्सुआन्ट टु दिस एक्ट विथिन 30 days। मलाई एक्साइज अफिसरले गरेको डिसिजन, अर्डर चित्त बुझेन भने मैले 30 दिनभित्र
डिजीलाई एप्लिकेसन दिन्छु। An appeal may be directly given to revenue tribunal against decision regarding imprisonment made by the excise duty officer within 35 days. अब रेभिन्यू ट्राइब्युनलमा चाहिँ 35 दिन हो, माथि डिजीलाई चाहिँ 30 दिन हो, रेभिन्यू ट्राइब्युनललाई चाहिँ 35 दिन हो। एक्साइज ड्युटी अफिसरले यसलाई जेलमा हाल भनेर अर्डर दियो भने अब यहाँ चाहिँ कुरिरहनु परेन। यस्तो केसमा चाहिँ सिधै रेभिन्यू ट्राइब्युनललाई नै दिने। अब यो 30 दिनभित्र गर्न पर्ने, 30 दिनभित्र गर्न सकेन भने यो 30 दिन सकेको 7 दिनभित्र एप्लिकेसन दिने, यही टाइम एक्सटेन्ड गरिदेऊ न भनेर अनि टाइम एक्सटेन्ड गरिदिन सक्छ। यो 30 दिनबाट अर्को 30 दिन, त्यो 30 दिनमा चाहिँ यो 7 दिन इन्क्लुड हुन्छ। त्यसरी म्याक्सिमम 30 डेजसम्म थप दिन सक्छ। त्यस्तो गर्दाखेरि 100% अफ अनडिस्प्युटेड एमाउन्ट र 1/3 अफ डिस्प्युटेड एमाउन्ट पेएबल गर्नुपर्छ, डिपोजिट गर्नुपर्छ भन्यो। अब यो एडमिनिस्ट्रेटिभ रिभ्यूको चाहिँ अहिले 1/4 भएको छ, यो चाहिँ हेर्नुपर्छ। अनि डाइरेक्टर जेनरलले 60 दिनभित्र त्यसको डिसिजन दिनुपर्छ र उसले दिएको डिसिजन पनि हामीलाई चित्त बुझेन भने हामीले रेभिन्यू ट्राइब्युनलमा 35 दिनभित्र एप्लिकेसन दिनु पर्दछ। यो हेरिँदैन, यो हेरिन्छ। प्रिजर्भेसन अफ र म्याटेरियल। अब र म्याटेरियल मैले किनेर राखेपछि र म्याटेरियल प्रोटेक्ट गर्ने काम कसको? मेरो। किन? र म्याटेरियल कम भयो, त्यहाँबाट प्रोडक्सन कम भयो भने डिफरेन्सलाई हाइएस्ट रेटले ट्याक्स लाग्छ कि लाग्दैन? लाग्छ। एमाउन्ट मे बी रिकभर्ड फ्रम लाइसेन्स यदि लस एन्ड ड्यामेज भएको केसमा। लिकर डिम टु बी प्रोड्युस फ्रम द लस्ट र म्याटेरियल इन्टु म्याक्सिमम रेट अफ ट्यारिफ पेएबल अन लिकर। त्यही उताकै कुरा हो, यहाँले डिटेलमा भनेको छ। अब यो दुईवटा कुरा छ याद गर्नुपर्ने, यहाँको रहेछ है। पहिला यो हेरौँ। इन्ट्री इन्टु डिस्टिलरी अर ब्रुवरी विथआउट पर्मिसन नट अलाउड। पर्मिसन नलिकन त्यो बियरहरू बनाउने ठाउँमा जानु हुँदैन, प्रोडक्सन प्लेसमा जानु भएन। यदि जान्छ भने भिजिटर रजिस्टर मेन्टेन गर्नुपर्दछ, एक्साइज अफिसरको पर्मिसन बिना जान पाइँदैन। यी दुईवटामा चाहिँ के याद गर्नुपर्छ भन्दा यहाँ लसको रिमिसनको कुरा छ। रिमिसन फर सर्टेज इन स्टक। कहिले उज्यालो कहिले अँध्यारो भइरहेछ है। रिमिसन फर सर्टेज इन स्टक। अब यो लाइसेन्स लिकरमा किन यल भनेको 1 हो कि होइन? यल भनेको 1 जस्तो देखिएको छ, त्यही भएर लिकरसँग लस भयो भने 1%सम्म लस छ भने पाउँछ भनेर याद गर्न सजिलो हुन्छ भनेर मैले यो गरेको। पढौँ। द लाइसेन्सी म्यानुफ्याक्चरर अफ लिकर इन केस वेयर देयर हैज बीन शॉर्टफॉल इन द स्टक अप टू 1% because of evaporation or obscuration or leakage or bottling. It has to mention the fact in the monthly statement and produce the statement of to the excise officer for remission. 1%सम्म लस भयो, इभ्यापोरेसन भएर, लिकेज भएर, बोतलिङ भएर, यो याद गर्नुपर्छ। इभ्यापोरेसन, लिकेज, बोतलिङ भएर लिकर 1%सम्म लस भयो। लिकर यल छ, यल भने 1 जस्तो छ, त्यही भएर 1%सम्म लस भयो भने मन्थली स्टेटमेन्टमा भन्नुपर्दछ र एप्लिकेसन दिनुपर्दछ। एप्लिकेसन दिएपछि उसले एक्जामाइन गर्छ 30 दिनभित्र। 30 दिनभित्र एक्जामाइन गरेर उसले 30 दिनभित्र ल मैले रेमिसन दिएँ भनेर भन्दैन भने रेमिसन दिएन भन्ने हामीले मान्नु पर्दछ। रेमिसन फर द सर्टेज इन द स्टक अफ बियर। अब यहाँ चाहिँ 1% छ, यहाँ चाहिँ 1.5% र 2% छ। के को 1.5 के को 2 हामी अहिले हेर्छौँ है। यलमा 1% भयो, बियरमा चाहिँ यो बाहेकहरूमा 1.5 र 2 याद गर्ने। द लाइसेन्सी म्यानुफ्याक्चरर अफ बियर सर्टेज कम्पेरिजन मेजरमेन्ट फ्रम फ्लो मिटर एन्ड बोतल। फ्लो मिटर एउटा मिटरबाट बग्यो, मिटरले भन्छ यति बग्यो, र बोतल कम भयो भने होइन, त्यो कम चाहिँ के भएर भयो? ड्यु टु ड्यामेज इन क्रोन क्रक, ड्यु टु पास्चराइजेसन, प्याकेज, ब्रेकेज इन स्टोरेज एप्लिकेसन दिनुपर्दछ रेमिसनको लागि। अनि उसले 30 दिनभित्र एप्लिकेसन आएको 30 दिनभित्र एक्जामाइन गर्छ। एप्लिकेसन आएको 30 दिनभित्र एक्जामाइन गरेर
रेमिसन दिने कि नदिने भन्छ, दिएन भने माथिकै केस। यो अहिले अघि मिस्टेक भयो कि क्या हो, यो चाहिँ उसले एप्लिकेसन दिएको 30 दिनभित्र है, मैले 30 दिनभित्र एप्लिकेसन दिने भने जस्तो लाग्यो, त्यो होइन रहेछ। एप्लिकेसन दिन्छ, एप्लिकेसन दिएको 30 दिनभित्र उसले डिसिसन दिनुपर्दछ, दिएन भने दिएन भन्ने मान्नु पर्यो। अब नर्मल केसमा 1.5 यहाँ के भनेको थियौँ, दुईटाको फरक, त्यो फ्लो मिटरबाट बगेको र बोतल भएको फरक छ भने 1.5 सम्म दियो। तर ड्यामेज इन क्रोन क्रक छ भने 2% सम्म दियो। तर ड्यामेज इन क्रोन क्रक छ भने 2% सम्म दियो। तर ड्यामेज इन क्रोन क्रक छ भने 2% सम्म दियो। यी दुईटाबाट लगभग आउने चान्स बढी नै हुन्छ। हामी सकिने बेलामा आइसकेका छौँ। यिनीहरू पढ्दैनौँ हामी, यो प्राइस डिस्क्लोज गर्नुपर्छ। होलसेल प्राइस कति, रिटेल प्राइस कति, डिस्ट्रिब्युसन प्राइस कति, चेन्ज इन डिजाइन र क्वालिटी भयो भन्दैमा त्यसलाई नयाँ ब्रान्ड भन्न मिल्दैन क्यारे। के हो, इफ द प्रोड्युसर अर इम्पोर्टर डिजायर्स टु चेन्ज द डिजाइन एन्ड क्वालिटी अफ द बियर, डिजायर टु प्रोड्युस न्यू ब्रान्ड, प्रायर एप्रुभल लिनुपर्दछ। यो एक्साइज स्टिकर आइआरडीबाट लिने, हरेक बोतलमा, हरेक प्याकेटमा, हरेक सिगरेटको, हरेक खैनीको, हरेक बियरको बोतलमा, यिनीहरूमा एक्साइज स्टिकर लगाउनुपर्छ। एक्साइज स्टिकर च्यातेको ओरेको लगाउनु हुँदैन। यो ट्याक्स पेयर र अफिस वा आइआरडीबाट हामीले किन्नु पर्दछ भनेर यहाँ भनिएको छ। अब यी बाहेक क्वेसन आयो भने के गर्ने त भन्ने कुरामा जाउँ एकचोटि। यी बाहेक अरू क्वेसन आयो भने अब 3-4 वर्षको पास्ट क्वेसनहरू हेर्ने, यी बाहेकहरू आएको छ कि छैन। 1-2चोटि आएको हुनसक्छ बढीमा। त्यो नदेखेको क्वेसन आयो भने 1-2 लाइनमै सकाइदिइहाल्ने, किनभने थाहा नभएको क्वेसन 15 लाइन लेखे पनि मार्क्स आउँदैन। आए त्यही 1 नम्बर 0.5 नम्बरै हो जति मिलाए पनि। त्यही भएर त्यो स्वाट मेन कुरा लेखिदिइहाल्ने 2-3 लाइनमा, 1.5 नम्बर आउने गरी वा 0.5 आउने गरी, अनि छोडिदिइहाल्ने। अब यो भिडियो सकियो होइन। अब तपाईँहरू यहाँसम्म हेर्नुभएको भएर यहाँ बोनस छ, यति सेक्सन हो पढ्ने। जहाँबाट पढे पनि यति सेक्सन पढ्नुभयो भने यो एक्ट सकियो। यो एक्टको एक्जाममा आउने क्वेसन यति हो। आई वुड लाइक टु थ्याङ्क यू फर बिङ हियर विथ मी टिल द लास्ट। अब एक्साइज ड्युटी पनि सक्यो। होप इट विल हेल्प यु इन सम वे।